Hey guys, welcome to my channel. Candy vlog. आज हामी 4th day Candy vlog. chepkaको होटल एन्ड लजबाट बोल्दैछौँ। अब हामी अब 4th day को सेकेन्ड ट्रेक। अब हामी अराउन्ड 7 घण्टा पछि को ट्रेक छ। कराएर यहाँ सुत्न छैन कराउने त नि कराउने त नि कराउने हैन र कोरोना आएको हैन कोरोना आएको चिचोन आएको खाना आएको डुल्न आएको यहाँ नभएर कहाँ गर्ने गर्ने ठिक छ त्यसो रमाइलो तपाईँ हिँड्न आएको घोडा चढ्न आएको घोडा चढ्ने हो म अहिले। अब यो घोडा चढ्छु यहाँ घोडाहरू छन् गाई चाहिँ यहाँ चेप्का घोडी यो चेप्का यो हाम्रो फर्स्ट डे ट्रेकको पहिलो दिनको बसाइ थियो। यहाँ के हरायो चप्पल हऱ्यो सर कसैले चप्पल होइन मेरो टी सर्ट हऱ्यो किन हऱ्यो त कसले हाल्यो के गरे बिस्टिबेन नि भिडियो बनाउनु न युवराजलाई नि दुईटा एप्लियन थियो दुईटा एप्लियन बिस्टिबेन बेचे दुईटा ए त्यो दुईटा राने थ्रोनले नि बिस्टिबेन बेचे बिस्टिबेन त्यहाँबाट हामी कति हिँड्नुपर्छ माथि हस्पिटल पनि रहेछ त के हेलिप्याड हो एसएसजीको हस्पिटल के हेलिप्याड हो यहाँबाट कति रहेछ उहाँ चढेको घोडा लगाएर 7,000 डिस्काउन्ट हुँदैन त्यसमा 4th डे को ट्रेक सुरु भइसकेको छ। 7 आवरको ट्रेक हुनेछ। हामी सबै रेडी भएर निस्किसकेका छौँ। तल तल भेरी बगिरहेको छ, माथि माथि केटाहरू बगिरहेका छन्। ल गाइज हामी कस्तो लागिरहेछ तपाईँलाई यात्रा हाम्रो मबिन सर के छ भनाइ सुताइ र बसाइ कस्तो लाग्यो तपाईँको? सुताइ र बसाइ राम्रो छ। बिहान र बेलुका चाहिँ जाडो हुँदो रहेछ। कृपया आउँदाखेरि चाहिँ तपाईँहरू एकदम तातो तातो न्यानो न्यानो कपडाहरू साथै रमहरू ठुलो बोतलको रमहरू त्यो बिस्किट चाहिँ तपाईँहरूले सबै सकाउनु भयो भने बाजार एउटा खायो कि दुईटा खायो थाहै नहुने हजुर ए त्यसो भए तपाईँले पुरै हानिदिनु भयो। त्यसो भए दुईटा हाल्ने हजुर दुईटा जम्मा दुईटा त हान्नु भएन तपाईँले होइन होला भन्नुहोस् त तपाईँ के हो कुरा? 1-2 वटा बाइक बहाना चाहिँ मेरो प्याकेट खोल्ने मैले खाने चाहिँ सुमन शाहले। ए सुमन शाह के छ तपाईँ यसको विषयमा भनाइ? मोबिन शाह क्यामेराम्यान तपाईँ नै हो क्या अरे? उहाँलाई रेस्पोन्सिबिलिटी दिँदा हुन्छ। धन्यवाद हजुर। ब्याट्री नभएको क्यामेरामा के गरौँ? होइन तपाईँ त्यो लाइटको हुनुहुन्छ नि त तपाईँ हिजो बिहानभरि तपाईँ सकाइदिनु भयो एकैछिनमा तपाईँले चार्जर कस्तो फोटो खिचेर बनाइ एकदमै जाडो छ हजुर जाडो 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 छ बिहान बिहान नुहाइयो हजुर नहियो कहाँ गएर नहियो त्यही धारोमा ए भेरीमा नआउनु भयो सुन्ने माथि तपाईँको त अहिले भेरी त ठुलो छ पकाउँछ ए अरे अहिले 10,000 म दिएपछि उहाँले भेरीमा फाल्ने रे भविष्य के छ 10,000 मागे राखिदिनुस् ल ल ल ल 10,000 म दिने पक्का रेकर्ड स्योर हो पक्का भयो रेकर्ड छ यहाँ रेकर्ड छ स्योर पक्का हो के पक्का हो रेकर्ड छ यहाँ पक्का छ ल ख्यास बन्ने दिने अहिले एटीएम पास दिने एटीएम दिउ त एटीएम दिउ एटीएम दिउ लैदिन्छु एटीएम ब्यागमा छ दिउ म नआउँछु के एटीएम दिउ त्यहाँ हाम्रो जस्तो रे त्यहाँ हाम्रो एकछिन त हल्दिनु पर्यो ठ्याक्कै एकछिन त उतापट्टि उता ढुङ्गामा गइन जान आउँछ ल एटीएम दिउ एटीएम दिउ त पैसा ओन्ली क्रेडिट कार्ड ओन्ली क्यास दिनु पर्यो नि। यस्तो भिडभाडमा आएर तपाईँको क्रेडिट कार्ड हामीलाई के मतलब? हामीलाई त अहिले क्यासको अब इम्पोर्टेन्स छ नि त होइन? क्यास चाहियो हामीलाई। मोबाइललाई चाहिँ क्यास चाहिन्छ क्यास दिए त अहिले ल गाइस अब हामी एकदम रमाइलो यो जङ्गलको बाटो हिँडिरहेका छौँ। साइड साइडमा भेरी पनि बगिरहेको छ। अर्ली मर्निङको हिँडाइ गजब भइरहेको छ। सास अलिअलि फुलिरहेछ त्यही पनि हिँडाइ हाम्रो गजब भएको छ। अब हामी पापालाई देखाउँदै पापा हुनुहुन्छ उहाँ पछाडि हाम्रो ज्येष्ठ नागरिक यो टुरको सबभन्दा ज्येष्ठ नागरिक उहाँ हुनुहुन्छ। थाहा छ कि छैन मोबाइल के रे
के हो रे 2-4 रात क्याम्पिङ गरेको एक दुईवटा हाम्रो ग्रुपको एकमात्र नेपाल प्रहरीका भाउजू हाम्रो यसलाई दामी तरिकाले अनिस तेरो ट्रेकिङ कस्तो भइरहेछ बवाल बस न त तिम्रो जीवन विशाल तिम्रो युनिस बवाल युवराज कस्तो भइरहेछ पापन शेरवन कस्तो भइरहेछ दामी पिडा के भयो पिडा हेर्न अब मान्छे गायब छ को गुनो के भयो रे त्यसलाई अब हिजोसम्म पुरै ब्याग बोकिरहेको थियो आज हेर्दी आज मैले ब्याग बोकेँ यहाँ यत्रो मान्छे छैन हो र अनि गाह्रो हुनु त पिडामा हुनुहुन्छ अलि उकालो आयो त्यसलाई दिन्छु म ल पाहुनामा बिहानको लन्च गर्न जाँदैछौँ बोर्ड त्यसको चाहिँ मिठो हुन्छ हो मासु यो के हो यो चाहिँ लोकल भेडा यो त्यो चाहिँ चाइनिज भेडा हेर्नुहोस् त त्यो चाहिँ भोटे भेडा भोटको पानी चाहिँ त्यति मसँग पानी बोतल हामीसँग त्यही पनि थिएन चिसो पानी भेरीकोबाट भर्दै ल अब हामी रेसीको खाना खाएर खाना दबाएर रे यहाँबाट हामी फेरि ट्रेक सुरु भइसकेको छ हामी यहाँबाट 4 घन्टा मिलाएर 3 लट भनेपछि 300 पुग्छ अनि आलु सालु सबै जोडेर 400 खाइयो अनि हाम्रो फोक्सुन्डोको बीच बाटोको आर्मी क्याम्पमा आइपुगेको छौँ सौरी गाई त्यहाँ रहेछ ल म फुटाइदिन्छु ल गजब
लुक्स हेर लुक्स यो असली बोका क्या यो दोस्त ओइ चाहिँ खुट्टे रहन्छ यार त्यस्तै हो कि जन्मजात यस्तै हो हो जन्मजात यस्तै हो जन्म चाहिँ यस्तै हो जन्मजात यस्तै हो कुन ठाउँ हो यो यो कुन ठाउँ हो यो ताप्रेजा हैन ताप्रेजा ताप्लेजामा आइपुग्यौँ हामी कसले बोल्यो को बोल्यो म बोल्छु ल यहाँको सरहरू कहाँ हुनुहुन्छ दिदी यहाँको सरहरू कहाँ हुनुहुन्छ पर्खालबाटै आवाज गर्ने काम सबै मानिसको लागि सबै नै हुन सक्दैन सही हो तर यहाँबाट अझै 5 घन्टा रहेछ नि त केटा ए 30 माथि मिर्छ न अलिकति सन्चै बेसमा 20 मिनेटमा रे यहाँको मान्छे हामीलाई 1 घन्टा रे मान्छे त 20 मिनेटमा पुग्न नसक्नुपर्ने हो आमा कति टाइम लाग्ला तपाईँलाई थाहा छ फोक्सोन जान हामीले 3 घन्टा रे ए त्यसो उहाँ छोडी जानु भएको छैन त्यसो भए अब तपाईँ फोक्सोनसम्म ब्याग बोल्न तयार हुन्छ अर्रा पकाउँदाखेरि चाहिँ 3 घन्टा लाग्छ देख्यौ जीवन देख्यौ खुट्टा देख्यौ पछाडि को छ बसन्ते त्यो हिजोलाई काज कन्भिन्स गर गुन कन्भिन्स गर जीवन भन्न बोकाए सिवर बोकाए छिटो के छिटो हेर्नुहोस् त ब्याग बोकाउनु लागि सत भएन क्या नि सत भएन नि नेपालमा तेल कहिले लगाउँदै किन सोधिस् त भेषभूषा त नि भयो त हामीले भने आएको नाम हो तर थाहा छैन कम्मा यस्तै क्या कस्तो आउँछ भन्थ्यो ठ्याक्क मौका पाइन्छ केटोले सोध्यो एक्लै बाटो सिद्ध्याइदिनु रहेछ पुरै ल्याउ न चलो डर लाग्दो बाटो यार हाम्रो झरना त्यसै गरी यो बाटो चाहिँ एकदम साँगुरो छ फेरि डर लाग्दो बाटो छ अब हामी स्टे पुग्छौँ र पुनः आधी घन्टा छ बाटो ट्रेक तल केही पनि छैन त्यही भएर म एकदमै मजाले बिस्तारै हिँडिरहेको छु गाइस अलिकति यो ठाउँमा आउँदाखेरि सावधानी अप्नाउनु जरुरी देखिन्छ त्यही भएर अलिकति गाडी सर्दैछु म तल झरना सरर बगिसकेको छ त्यही साइडमा केही हुन्न हेर्नु न के भयो त आधी घन्टाको फरक त हो नि अस्ति भक्तपुरहरू सब गएर त्यो भिडियो बनाएर उनीहरू आएको अझै त्यस्तै छ कस्तो छ जडीबुटी काली ल्याउ दाइ
घन्टी देखाएको छैन घन्टी थालो भने यहाँ सुरुमा यो लिडर हो क्या चौरासमा बान्दाखेरि सुरुमा यसलाई बान्छ त्यही पनि हो सेकेन्ड क्याप्टेन यसमा त्यहाँ मान्छे चढ्ने क्याप्टेन यस्ता बाटो पनि त क्या चढ्दा लिडर सब सैनिक अर्को सिटको लिडरहरू पछाडिको सिटको लिडर बाह्रदेखि 16 घन्टाको ट्रेकपछि बल्ल तल फोक्सुन्डो गेट देखेका छौँ इन्ट्री गेट आइपुग्यौँ फोक्सुन्डो धेरै टाढा छैन खुट्टा गलेर हैरान भइसकेँ म गेट ल भयो भयो ल आफ्नो एउटा तपाईँ हो